गरे सबैजनाले क्वेशन थियो नि दिएको कि गरेनौ? ल अब अगाडि त्यही कुरालाई मैले सल्भ गरेर देखाउँछु है तिमीहरूलाई है। ल हेर हामीलाई मैले हिजो यहाँ यसमा चाहिँ रङ छ है क्वेसन भने चाहिँ फिक्स पोइन्ट स्केलिङ हो या रोटेसन होइन है। ठिक छ, अब हेरौँ त फिक्स पोइन्ट स्केलिङ हो हाम्रो, यो रोटेसन होइन। यसलाई हामी स्केलिङ भनिरहेको छु मैले है, तिम्रो सच्च हो यो। ठिक छ, स्केलिङ हो। अब फिक्स पोइन्ट यहाँ छ, यसलाई हामी स्केल गर्नु पर्यो। पहिलामा के गर्नु पर्यो, यो फिक्स पोइन्टलाई केमा सार्नु पर्यो? फर्स्ट स्टेप भनेको ट्रान्सफर टु इट्स द ओरिजिन, कोअर्डिनेट ओरिजिन हो। फर्स्ट स्टेप यो हो, ट्रान्सफर गर्यो। फर्स्ट स्टेप यो हो। दोस्रो स्टेप के हो, हाम्रो फिक्स पोइन्ट स्केलिङ गर्ने जहिले पनि के छ, अबाउट द कोअर्डिनेट ओरिजिन मात्रै छ है। हाम्रो इक्वेसन भनेको अबाउट के हो, कोअर्डिनेट ओरिजिन हो है। अबाउट ओरिजिन मात्रै छ हाम्रो इक्वेसन। यो इक्वेसन के हो भन्दाखेरि हामीले अस्ति पढेको हैन, एसएक्स 0 इन होमोजेनियस कोअर्डिनेट फर्ममा है, 0 SY 0 0 0 1 भनेको चाहिँ के छ, स्केलिङ म्याट्रिक्स अबाउट द कोअर्डिनेट ओरिजिन भनेपछि हामीले यसलाई यो फिक्स पोइन्टमा गर्न सक्दैनौँ। त्यसकारण यो फिक्स पोइन्टलाई कहाँ सार्ने, ओरिजिनमा सार्ने। पहिलो स्टेप यो ओरिजिनमा सारियो, फर्स्ट स्टेप यही भइहाल्यो। दोस्रो स्टेप के गर्ने, यसको यसलाई के गर्ने, स्केलिङ यसलाई यहाँ सक्छ, यसको के गर, डाउन गर हो। दोस्रो स्टेप के गर, दोस्रो स्टेप यसलाई स्केलिङ गरो। तेस्रो स्टेपमा के गर्नु पर्ला, फेरि ब्याक टु के ट्रान्सफर्स रोटेसन कसरी ट्रान्सफर्स इन्भर्स ट्रान्सलेसन गर्नु पर्यो है। इन्भर्स ट्रान्सलेसन गर्दाखेरि यसलाई जतिले गरेको थियो त्यतिले इन्भर्स ट्रान्सलेसन भनेको के भयो, यो यसको लागि हामीले के म्याट्रिक्स लेख्छौँ, यो माथिको लागि म्याट्रिक्स के लेख्छौँ भन्दाखेरि 1 0 XF होइन, 0 1 YF है र 0 0 1 लेख्छौँ। यो चाहिँ इन्भर्स हो। यसको इन्भर्स के हुन्छ, फेरि 1 0 XF पोजिटिभ हुन्छ। एकपल्ट ओरिजिनमा लगेपछि ओरिजिनमा फेरि आफ्नो पोजिसनमा ल्याउनु पर्यो, 0 1 YF भयो 0 0 1। ल यो तीनटा, फर्स्टमा यो म्याट्रिक्स लेख्ने, राइट टु लेफ्ट जान्छु भनेको छैन हामीले। सेकेन्डमा यो म्याट्रिक्स लेख्ने, सेकेन्डमा यो म्याट्रिक्स लेख्ने, थर्डमा यो म्याट्रिक्स लेख्ने। यी तीनटा मल्टिप्लाई गरेर हाम्रो के आउँछ, फाइनल आउँछ है। यहाँसम्म त कुरा तिमीहरूले यो स्टेप भनेको यसरी लेख्यो। स्टेपको लागि म्याट्रिक्स लेख्नुपर्छ। एक्जाममा तिमीहरूलाई यो क्वेसन छ, डिराइभ द म्याट्रिक्स टु रोटेट एन अब्जेक्ट अबाउट द गिभन फिक्स पोइन्ट भनेर सोधिरहेको छ क्वेसनले होइन। पहिला स्टेप लेख्नु पर्यो, स्टेपलाई फिगरले एक्सप्लेनेसन गर। फिगर लेखिसकेपछि के गर, फिगर पहिला सुरुमा फिगर बनाए पनि हुन्छ, यो चारवटा फिगर बनाउने। फिगर बनाएपछि स्टेप लेख, स्टेप त यहीँ दिएकै छ नि, स्टेप 1 स्टेप 2 स्टेप 3 होइन। अनि यसको के लेख, म्याट्रिक्सको फर्ममा लेख्नु पर्यो। म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने, यो म्याट्रिक्स त हामीले अस्ति पनि ल्याएको थियौँ भनेपछि यहाँ आएर त अब त्यही आयो, स्टेप त्यही आएर सुरुमा ट्रान्सलेट द अब्जेक्ट द फिक्स पोइन्ट कोअर्डिनेट अन्टु द कोअर्डिनेट ओरिजिनमा गरियो। अनि स्केल द अब्जेक्ट विथ रेस्पेक्ट द कोअर्डिनेट ओरिजिन भइहाल्यो। अनि इन्भर्स ट्रान्सलेसन हो, म्याट्रिक्स यहाँ आइसक्यो। अहिले मैले भर्खर लेखिदिएको म्याट्रिक्स है, स्टेप 1 स्टेप 2 स्टेप 3 हो। म्याट्रिक्स तीनटा मल्टिप्लाई गर्दा के हुन्छ, यो हुन्छ। ल ठिक छ, यो तीनटा म्याट्रिक्स मल्टिप्लाई गर्दा यो एन्सर आउँछ। यसको नोटेसन चाहिँ यो है, हामी अस्ति नै भने। अब यो भनेको हामीलाई नोटेसनको रूपमा कसरी लेख्छौँ, P ड्यास होइन भनेको स्केलिङ अबाउट द फिक्स पोइन्ट। फिक्स पोइन्ट भनेको XF, YF विथ स्केल फ्याक्टर के छ, SX, SY कुनै पनि गिभन पोइन्टलाई केलाई, पीलाई। स्ट्यान्डर्ड नोटेसन हो यो चाहिँ, यो सम्झिनु पर्यो तिमीहरूले होइन। यो XF यो भनेको चाहिँ म्याट्रिक्स कुन हो, यो हो। यो तीनटा मल्टिप्लाई गरेर भनेको म्याट्रिक्स यो हो है। भनेपछि यो चाहिँ सिम्पल हो। एक्सेप्ट यो चाहिँ अब तीनटा मल्टिप्लाई गर्ने, एक्जाममा तिमीले तीनटा मल्टिप्लाई गरेर डाइरेक्ट यो एन्सर निकाल्ने।
डाइरेक्ट नगरे मल्टिप्लिकेसन गरे पहिला यो दुईटा 1 र 2 गर्ने अनि यो 1 र 2 को रिजल्टसँग 3 मल्टिप्लाई गर्दा एन्सर यो आउँछ है ठीक छ यति गर्नु पर्यो है त स्केलिङ ओरिजिनमा के रे ट्रान्सलेसन गर्दाखेरि पहिला माइनस अगाडि राखे नि केही फरक पर्दैन हैन के अरे सुरुमा के रे ओरिजिनमा ट्रान्सलेट गरेर नि त्यो फर्स्ट म्याट्रिक्स के फर्स्ट र थर्डमा त्यो अगाडि पछाडि भयो नि केही फरक पर्दैन हैन स्टेप 1 इज फर्स्टमा जहिले पनि फर्स्टकै काम गर्छौँ हामी त्यस्तो फरक त्यस्तो गर्नुहुन्न है कुरो बुझ्यौ नि तर त्यो ट्रान्सलेसन गर्दाखेरि त त्यो माइनस आउनु पर्ने हैन एक्सएफ र वाइएफ मा पहिला कस्तो माइनस आउनु पर्ने भनेको यहाँ ओरिजिनमा ट्रान्सलेट गर्दाखेरि त अनि माइनस छ त यहाँ र त स्टेप थर्ड स्टेप यही हो नि त फर्स्ट स्टेप 1 यही नै माइनस छैन त माइनस देखेन यहाँ माइनस सी त्यो माइनस चाहिँ फर्स्ट म्याट्रिक्समा भनेको के मैले फर्स्ट म्याट्रिक्स त यही त हो त अनि तिमीले यहाँ भनेको ए उल्टो लेख्नु भएको राइट टु लेफ्ट उल्टो होइन अघिदेखि भनिरहेको छु राइटमा फर्स्ट स्टेप जहिले पनि राइटमा हुन्छ त्यहाँदेखि यता लेख्दै जाने हो कुरो बुझ्यौ पहिलो स्टेप राइटमा त्यसपछि यहाँ लास्ट स्टेप लेफ्टमा हुन्छ जहिले पनि राइट टु लेफ्ट है हामीले लेख्ने छु मैले अघि पनि भनेर फर्स्ट यहाँ लेखिरहेको छु फर्स्ट स्टेप सेकेन्ड स्टेप थर्ड स्टेप कुरो बुझेन जहिले पनि लेफ्ट टु राइट लेख्दा के फरक पर्छ फरक पर्छ हाम्रो रुल्स चाहिँ के हो राइट टु लेफ्ट हो मल्टिप्लाई गरेर हेर एकपटक कुरो बुझ्यो हामी अर्डर चाहिँ कसरी लेख्छौँ राइट टु लेफ्ट लेख्छौँ है हाम्रो यसको नर्म्स हो मल्टिप्लाई गरेर हेर मल्टिप्लाई गरेर फर्यो भने फरक पर्छ एन्सर चाहिँ है ठीक छ कुरो बुझ्यो कि बुझेन म्याट्रिक्समा ए र बी मल्टिप्लाई गर्नु र बी र मल्टिप्लाई गर्नु बराबर हो कहाँ गयो केटा बोल्दैन त म्याट्रिक्समा तिमीले ए र बी मल्टिप्लाई गर्नु र बी र ए मल्टिप्लाई गर्नु बराबर हो भनेको भन त हो देन है तर त्यो दुईटै अपरेसन त ट्रान्सलेसन हो नि तर ट्रान्सलेसन पहिला के गर्ने भन्नेले फरक पर्छ नि त तिमी अब अहिले पछाडि त त्यहाँ पुग्यौँ भने तिमीलाई म गएर त्यहाँ यहीँ गर्न लगाउँछु अहिले यो पनि गरेर हेर घरमा अब एकपटक है हाम्रो रुल्स चाहिँ के हो भन्दाखेरि राइटमा सबै यो कम्पोजिट ट्रान्सलेसन आउँछ यस पछाडि त्यसो अझ तिमीले क्लियर हुन्छ ल यहाँ कम्पोजिट ट्रान्सलेसन हेर्छौ हामी त्यो पनि यो पढाएर त्यो पढाइ पनि हुन्थ्यो अनि मैले त्यो अगाडि स्लाइड दिँदै राखेको छु केही फरक कम्पोजिट ट्रान्सलेसन भनेको के भने सिक्वेन्स अफ ट्रान्सलेसन एउटा नम्बर अफ सिक्वेन्स जस्तै त्यहाँ हेर त अहिले फिक्स पोइन्ट रोटेसनमा हामीले के गर्यौँ सुरुमा ट्रान्सलेसन गर्यौँ त्यसपछि स्केलिङ गर्यौँ त्यसपछि ट्रान्सलेसन गर्यौँ भनेपछि यो एउटा सिक्वेन्स आइगयो यस्तो सिक्वेन्सलाई हामी के भन्छौँ कम्पोजिट ट्रान्सफर्मेसन जहिले पनि हेर त कम्पोजिट ट्रान्सफर्मेसन भनेको मल्टिप्लिकेसनको म्याट्रिक्सको अर्डर के हुनुपर्छ multiplying the matrix in order from right to left in order from right to left right this is the most important thing हाम्रो अर्डर चाहिँ के हुन्छ कम्पोजिट म्याट्रिक्सको अर्डर चाहिँ हामी जहिले पनि के गर्छौँ राइट टु लेफ्ट लेख्छौँ यसको यो स्ट्यान्डर्ड नर्म्स हो कुरो बुझ्यौ लेफ्ट टु राइट लेख्यो भने नर्मल हामीले मल्टिप्लिकेसन गर्दाखेरि त स्टेप वाइज गर्दै आउँछौँ सबै कुरा त्यसरी लेख्यो भने मल्टिप्लाई गर्दा त एन्सर हेरिहाल अर्डर चाहिँ सबै एन्सर रिभर्सै गर्नुपर्छ सबै तर हामी नर्मली स्ट्यान्डर्ड कन्भेन्सन चाहिँ कसरी फलो गरेर हुन्छ राइट टु लेफ्ट सबै जस्तै 1 2 3 गर्न पनि सक्छौ हैन त यो लेफ्ट टु राइट सबै अर्डरमै छ अघिको 1 र 3 मा चाहिँ खासै फरक परेन तर सुरुमा के गर्नु पर्यो तिमीले अघिको सिम्बल छ नि हाम्रो यो जुन सिम्बल यहाँ माइनस लगायो भने तिमीले मल्टिप्लिकेसन यताबाट सुरु गर्नु पर्यो फेरि मल्टिप्लिकेसन यताबाट सुरु गर्यो भने एन्सर फरक आउँछ कुरो बुझ्यौ नि त्यही भएर हामी एउटा कन्भेन्सन कन्फ्युज नहुन के गर्छौँ भन्दाखेरि चाहिँ जहिले पनि हामी के लेख्छौँ राइट टु लेफ्ट ठिक छ यो हाम्रो अर्डर हो है लेख्दाखेरि चाहिँ ल हेर अब सिम्पल एउटा इक्जाम्पल छ यहाँ तिमीले गर्न सक्ने टु सक्सेसिभ ट्रान्सलेसन आर एडिटिभ सिम्पल इक्जाम्पल हेर है मैले एउटा इक्वेसन छ पहिला यो कुनै पनि ट्रायंगललाई एकपल्ट यहाँबाट यहाँ सारे T1 ट्रान्सलेट भेक्टरले सारे यो यहाँ आइपुग्यो हैन यहाँ आइपुग्यो
हो यसलाई फेरि अर्को T2 ट्रान्सलेसन भेक्टरले सारे हो यो यहाँ आइपुग्यो यो दुईटा सार्दाखेरि डाइरेक्ट T1 + T2 गरेर सारेको भए पनि यो अमाउन्ट यहाँ कहाँ आइपुग्थ्यो यहाँ आइपुग्थ्यो भनेको दुईटा सक्सेसिभ ट्रान्सलेसन भेक्टर अब यतिखेर चाहिँ के हो T1 + T2 अमाउन्टले सारेको भए पनि यो ट्रायंगल चाहिँ डाइरेक्ट आउँथ्यो यहाँबाट यहाँ मुभ हुन्थ्यो यसलाई हामी के भन्छौँ सक्सेसिभ ट्रान्सलेसन भनेपछि टु सक्सेसिभ ट्रान्सलेसन आर एडिटिभ भनेको डाइरेक्ट T1 + T2 जोडेर यो रातोलाई सारिदिएको भयो यो ट्रायंगललाई यो कहाँ आइपुग्थ्यो यो पोइन्टमा आइपुग्थ्यो हुन्छ भन्ने कुरा सो गर्यो भने इट इज ट्रुथ तर हामी के गर्छौँ यसलाई यस्तो गरेर देखाउँछौँ है नर्मल्ली हेर त पहिलो ट्रान्सलेसन भेक्टर T1 लाई के भन्यौँ Tx1 Ty1 दोस्रो ट्रान्सलेसन भेक्टरलाई हामी के भन्यौँ Ty1 यहाँ y1 लेखेछ Tx1 लेखा है त्यहाँ Tx2 y2 लेख्नु पर्यो है त्यहाँ Tx2 Ty2 लेख्नु पर्यो है त्यहाँ हेर है ध्यान दिएर पहिलो ट्रान्सलेसन भेक्टर Tx1 Ty1 यो चाहिँ पहिलो ट्रान्सलेसन भेक्टर यो T1 हो यो T2 दोस्रो ट्रान्सलेसन Tx2 Ty2 यहाँ मिस्टेक छ यो Tx1 y1 Tx2 y2 हुनु पर्यो यो y1 भएछ हो कुनै पनि कोर्डिनेट पोइन्ट P मा अप्लाई गर्नु पर्यो भनेपछि हेर त कुनै पनि कोर्डिनेट पोइन्ट केमा गर्छौं P मा अप्लाई गर्छौं र यहाँ भनेपछि P मा फर्स्टमा के काम गरेको हामीले Tx1 y1 त्यसपछि हामी के गर्छौं Tx2 y2 अब हेर त यो मल्टिप्लिकेसन भयो यो चाहिँ के हो हाम्रो इनिशियल कोर्डिनेट हो यसलाई एकछिन बाहिर राख्यौं हाम्रो टोटल अपरेसन चाहिँ के हो यो दुईटा हो यो दुईटा अपरेसन मल्टिप्लाई गरेर हेरौं अब Tx1 Ty1 मल्टिप्लाई गरेर हेरौं त Tx1 Tx1 को कोर्डिनेट त हामीलाई थाहा छ होमोजिनियस कोर्डिनेट अघि पनि लेखिसक्यौं अघि हामीले अब यो इक्वेसन देखेको भरमा होमोजिनियस कोर्डिनेट लेख्न आउनुपर्छ है Tx2 Ty2 भनेको चाहिँ यो ट्रान्सलेसन भेक्टर हो यसको इक्विभ्यालेन्ट म्याट्रिक्स इन होमोजिनियस कोर्डिनेट फर्ममा भनेको अब यो धेरै पल्ट लेख्नुपर्छ यति मलाई थाहा हुनु पर्यो यो भनेको Tx2 0 1 Ty2 0 0 1 हो ठीक छ अब 1 को ठाउँमा यहाँ 1 हुन्छ भनेपछि यहाँ त यो दुईटालाई हामीले यसरी लेख्यौं यहाँ हो भनेपछि यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्दा के आउँछ मल्टिप्लाई गरेर हेर यो आउँछ है भनेपछि यो के एडिसनको काम गरौ हो भनेपछि Tx1 Ty1 Tx2 Ty2 भनेको ठ्याक्कै जोड दिँदा हुँदो रहेछ यसको इक्विभ्यालेन्ट ट्रान्सलेसन भेक्टर योलाई जोड्दाखेरि के आउने रहेछ हेर त हाम्रो ट्रान्सलेसन भेक्टर T भनेको चाहिँ इक्विभ्यालेन्ट टु Tx1 प्लस Tx2 Ty1 प्लस Ty2 हुँदो रहेछ ल यति हुँदो रहेछ ठीक छ भनेपछि अब यो भनेपछि अब यसको मिनिङ के हो त हेर त Tx ट्रान्सलेसन भेक्टर T पहिला अप्लाई गरेर दोस्रो स्टेपमा ट्रान्सलेसन भेक्टर T2 अप्लाई गर्नु भन्दा यो दुईटालाई एकैचोटी जोडेर यो अप्लाई गरौ भने पनि रिजल्ट चाहिँ सेम आउँदो रहेछ त्यसकारणले हामी के भन्छौं टु सक्सेसिभ ट्रान्सलेसन आर एडिटिभ भन्छौं यो कहिलेकाहीँ दुई तीन वखत तिमीलाई सोधेको हुन्छ सो दैट द टु सक्सेसिभ ट्रान्सलेसन आर एडिटिभ भन्छ ठीक छ यसमा केही कन्फ्युजन छ भने भन त मलाई ल भेरी सिम्पल थिङ हो यो यस्तो गाह्रो केही छैन ल भन कोही बोलिरहेछ ठीक छ बुझिया छ एनी कन्फ्युजन नो कन्फ्युजन सर तिम्रो सबैले कपीमा गरेर ल मलाई ल क्वेशन लेख सो दैट द टु सक्सेसिभ ट्रान्सलेसन आर एडिटिभ ल लेख सो दैट टु सक्सेसिभ रोटेसन आर एडिटिभ यो सक्सेसिभ छ यो ट्रान्सलेसनको ठाउँमा तिमीले के देखाउनु पर्यो मलाई रोटेसन ल देख सबैले गर कट्यो रोटेशंस आर एडिटिभ ल सबले कपीमा गर टु सक्सेसिभ रोटेसन आर एडिटिभ ल सबले गर यो कपीमा तिमीले के देखाउनु पर्यो मलाई
पी ड्यास भनेको फाइनल पोइन्ट हो तिमीले दुईटा अपरेसन गर्छौ r थीटा 2 डट r थीटा 1 गर्छौ कुनै पनि इनिशियल पोइन्टमा p यो भनेको के इक्विभ्यालेन्ट टु p ड्यास भनेको r मा थीटा 1 प्लस थीटा 2 लाई एकैचोटि अप्लाई गरे जोडेर p सँग मल्टिप्लाई गर्दा के आउँछ सेम रिजल्ट आउँछ ल यो देखाउनु पर्यो ल तिम्रो यो एन्सर यही फाइनल दुईटा सक्सेसिभ रोटेसन थीटा 1 र थीटा 2 गर्दा दुईटा इन्डिभिजुअली गर्नुभन्दा डाइरेक्ट थीटालाई जोडेर एन्सर पी निकाल्दै पनि हुन्छ पी सँग यो चाहिँ के हो सक्सेसिभ रोटेसन आर एडिटिभ ल सबले कपीमा गर तिमीहरूलाई 2-3 मिनट टाइम छ ल सबले गर 2 मिनट भन्दा बढी लाग्दैन यो गर्न सबैको आर यु डुइङ गुड कपीमा गर केही कन्फ्युजन नहुनु पर्ने हो भेरी सिम्पल थिङ सबैले मोबाइल छ भने स्क्रिनशट हाल्दै हुन्छ मेसेज गर्छ डन समीक्षा आर्याल सबैले गरिसक्यो यति गर्यो होला सबैले हेर यो त ठुलो कुरो छैन आर एडिटिभ थीटा 1 थीटा 2 यो दुईटा मल्टिप्लाई गर्नु पर्यो यो मल्टिप्लाई गर स्कुलको ट्रिगोनोमेट्रिक फंक्सनहरु पढेको होला ठीक छ यति त गर्यौ चारजनाले मात्रै गरेको अरूले गरिरहेछन् के हो स्मिथ त डन कसैलाई केही कन्फ्युजन छ ठीक छ ल म कतिजना छ यहाँ रेस्पोन्स गर्ने एकदम थोरै भइरहेछ 38 जना छ 38 जना 12-15 जना पनि हुँदैन लेख्ने अरु के गरिरहेछन् ल ठीक छ डन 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 ल भन त
यति गरे होला। यो गर्दाखेरि मैले बिचको इन्टरमिडिएट स्टेपहरु ब्रेक गरेर तिमीहरुले आफै गर्छु भनेर यो फर्ममा आउँछ हैन। यो भनेको cos थीटा हो। cos हाम्रो लागि चाहिँ अस्ति गरेको थियो, हामीले अस्ति निकालेको cos थीटा माइनस sin थीटा, sin थीटा cos थीटा भनेको सिम्पल r थीटा 1 थीटा 2 को फर्ममा आयो। यो भनेको यही आयो। ठीक छ। ल मलाई भन त अरुले 2 सक्सेसिभ स्केलिङ आर के हुन्छ? 2 सक्सेसिभ स्केलिङ आर के हुन्छ ल भन? मल्टिप्लाई होला। मल्टिप्लाई। अरु कसले ल एन्सर लेख सबैले मेसेज बक्समा। सक्सेसिभ स्केलिङ के हुन्छ? सबैले स्केलिङ के हुन्छ? एन्सर चाहिँ मलाई पहिला मेसेज बक्समा लेख अनि स्टार्ट टु फाइन्ड आउट। ल फाइन्ड आउट गरेर सुरु गर। मलाई के गर? एन्सर मेसेज बक्समा लेख, देन स्टार्ट टु फाइन्ड आउट द भ्यालु के हुन्छ ल। सक्सेसिभ स्केलिङ आर के हुन्छ? दुईटा कन्जिक्युटिभ हैन। यहाँबाट तिमीले एउटा छ, यसलाई स्केलिङ गरेर यहाँ बनायो, फेरि स्केलिङ गरेर अर्को बनायो हैन। यो एउटा स्केलिङ S1 हो, यो अर्को स्केलिङ S2। दुईटा स्केलिङ पछि यस के हुन्छ? ल भन मलाई। मलाई यहाँ के हुन्छ त्यो एन्सर चाहियो। पहिले यहाँबाट यहाँ बनेको हो, स्केलिङ गरेर यो भने योबाट फेरि यो बनेको हैन। यो S1 स्केलिङ हो, यो S1 बाट S2 मा गएको चाहिँ अर्को गएको S2 स्केलिङ। मलाई फाइनल स्केलिङ के हुन्छ यस त्यो चाहिएको। ठीक छ। ल एन्सर लेख्यो तिमीहरुले। मल्टिप्लाई मल्टिप्लिकेटिभ मल्टिप्लाई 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 मल्टिप्लाई। नितेश कुमार एडिटिभ लेखेछ। मल्टिप्लिकेटिभ ल एन्सर निकाल है सबैले। नितेश कुमार, यु आर स्टिल स्टिक अन योर एन्सर अर गन टु द मल्टिप्लिकेटिभ? कहाँ छ नितेश कुमार? हजुर सर। एडिटिभै हुन्छ कि मल्टिप्लिकेटिभ हुन्छ भन्ने लाग्यो तिमीलाई? अब सर एडिटिभ हुन्छ। एडिटिभ हुन्छ। ल मलाई त्यो गरेर सो गर छिटो। अरूले मल्टिप्लिकेसन गर, सबैले आफूले गरेको एन्सर निकाल है कपीमा। रक्षा शर्मा, यो भदौ नेक्स्ट विक हाम्रो यो हप्ता। ल आज पछाडि म तिमीलाई भोलि अर्को सन्डे मन्डे तिमीहरुको स्टाटस के रहेछ म इम्पोर्ट गरेर फाइल पठाइदिउँला। को कतिखेर लगइन हो, कसले कतिवटा मेसेजको रिप्लाई गर्यो, सब आउँछ त्यहाँ सन्डे आजको सहित है। यो एक हप्ताभरि यो महिना दिनभरि तिमीहरु कसरी क्लासमा पार्टिसिपेसन भयो भन्ने कुराको रिपोर्ट म तिमीलाई पठाइदिउँला। ठीक छ। मल्टिप्लिकेटिभ हुन्छ। नितेश कुमार चौधरी एन्सर चेन्ज गरेर क्या केटोले? ल ठीक छ, गुड। गरेर भन्ने 84 हो। 84। ल ठीक छ। 84 सर, CHAURSIA। ल ठीक छ, देखिएन अनि मैले त्यही भन्ने। ठीक छ, टेन्सन नलिऊ। तिम्रो कास्ट त्यसरी चेन्ज हुँदैन अतपत। ल गरे सबैले एन्सर निकाल्यौ? ल र यो स्केलिङ आइसक्यो। आर मल्टिप्लिकेटिभ हुन्छ, स्वाभाविक कुरा हो, यसमा केही समस्या छैन हो। अनि SX2 SX1 यो दुईटा मल्टिप्लाई गर्दाखेरि सिम्पली 2SX2 SX1 SX1 यो मल्टिप्लाई SX1 SX2 SY1 वा SY2 पछि के आउँछ? ल इन्भर्स मल्टिप्लिकेसनको सिम्बल के हुन्छ ल भन त मलाई।
मलाई सबैले कपी त मेसेज बक्समा लेख्छ इन्भर्स मल्टिप्लिकेसन गर्नु पर्यो भने कसरी लेख्छु व्हाट इज द इन्भर्स मल्टिप्लिकेसन अघि हाम्रो के थियो इन्भर्स ट्रान्सलेसन गर्दा हामी के लेख्थ्यौं इन्भर्स ट्रान्सलेसन गर्दाखेरि के लेख्थ्यौं भन्दा माइनस xf लेख्थ्यौं माइनस yf लेख्थ्यौं हैन इन्भर्स रोटेसन गर्दा के लेख्थ्यौं माइनस θ1 लेख्थ्यौं हैन र अब मलाई इन्भर्स ट्रान्सलेसनको सिम्बल के सरी इन्भर्स स्केलिङ के हुन्छ ल सबैले मलाई यसको इन्भर्स स्केलिङ लेखेर देखाऊ सबैले मलाई इन्भर्स स्केलिङको s सँग के आउँछ यहाँ लेखेर देखाऊ इन्भर्स स्केलिङ के हुन्छ इन्भर्स स्केलिङ सबैले मेसेज बक्समा है देख्यौ इन्भर्स स्केलिङ डिभिजन हुन्छ डिस्कनेक्सन भएर भर्खर जोइन भएको ठीक छ ल पछि भिडियो फलो गर है तिमीले प्रदीप ल यो तिमीहरुले मैले भने म भोलि पछि रिपोर्ट हेर्छु कसले कति मेसेज गरिरहेछु को कति एक्टिभ रहेछु म पछि रिपोर्ट हेरिहाल्छु थाहा भइहाल्छ मलाई डिभाइड आउँछ ठीक छ मलाई उता रेसिप्रोकल हुन्छ मलाई लेख न यो एसएक्स एसवाई त लेख्न मिल्छ नि मेसेज बक्समा एन्सर लेख भनिरहेको छु मैले गुड आलोक छेत्रीले लेख्यो हैन यस हेर्नुको एसएस1 यसरी गुड छ त्यो युनिभर्स भनेको त्यही नै हुन्छ है अब यसको युनिभर्स चाहिँ लेख्नु पर्यो भने के लेख्छौं हामी यससँग 1 अपन यस x1 डट s x2 कमा 1 अपन sy1 डट sy2 हैन यो इन्भर्स ट्रान्स स्केलिङ हो ल इन्भर्स हुन्छ भनेर लेख्न जानु पर्यो यति चाहिँ ठीक छ अनि अलिअलि पढा बुझेछौ भन्ने कुरा थाहा हुन्छ मलाई है सिम्बल चाहिँ अब तिमीले ग्राफिक्स र सिम्बल बुझ्नुपर्छ है बढी हामीले सिम्बल यो सिम्बलको हरेक सिम्बलको मिनिङ छ जस्तै मैले काहीँ पनि गएर यो लेखेँ भने हैन x1 हैन x1 xy1 लेख्यो भने चाहिँ स्केलिङ हो यो चाहिँ के हो स्केलिङ गरेको तर स्केल फ्याक्टर के हो x1 xy2 हो xy1 भन्ने कुरा हो अब कसैले के लेख्न सक्छ 2,3 लेख्न सक्छ भनेको के हो x तिर डबल बना y तिर ट्रिपल बना भनेको यो अघि हैन यो कुरा सिम्बल चाहिँ बुझ्नुपर्छ है अब हामीहरुले ठीक छ ल गुड गुड इन्भर्सको लेख्यो जी हामीले ल यो कसरी एउटैको कपी गरे जस्तो लाग्यो तिमीहरुलाई सबैलाई मलाई किन यो सबैको सेम मिस्टेक छ यहाँ रे आकाशको मार्को जगदीश योगीको के अर्को के लेख्यो हैन सबैको एउटै मिस्टेक छ कि के हो 1 लेखेछ कहीँ लेखेको छैन यो 1 लेखेर रहेछ ल ठिकै छ गुड ल भइहाल्यो ल अब हामी चाहिँ अर्को हेर ट्रान्सफर्मेसन बिट्विन कोअर्डिनेट एक्सिस कुनै पनि दुईटा कोअर्डिनेटलाई हामीले के गर्न सक्छौं ट्रान्सफर्म गर्न सक्छौं हेर तिमीलाई के गर्छ तिमीलाई यस्तो एक्सप्रेसन दिन सक्छ एक्जाममा पहिला एउटा कोअर्डिनेट x र y छ हैन x र y छ पहिला एउटा कोअर्डिनेट अर्को कुनै पनि कोअर्डिनेट के छ x डैश y डैश छ अर्को कोअर्डिनेट के छ x डैश y डैश छ हेर यहाँ x डैश y डैश छ यो क्वेशन त्यही हो x डैश y डैश छ यसको इनिशियल पोइन्ट भनेको के हो यो y0 यो x0 हो यो चाहिँ थीटाले छ रोटेसन अब तिमीले यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो दुईटा यो एउटालाई के गर्नु पर्यो यो दुईटालाई एउटै कोअर्डिनेट सिस्टममा लानु पर्यो हाउ डु यु डु इट हेर त सिम्पल के गर्नु पर्यो पहिलो स्टेपमा फर्स्ट स्टेप यो ओरिजिनलाई यो x डैश y डैश कोअर्डिनेटको ओरिजिनलाई के गर्नु पर्यो पहिला यहाँ ल्याएर राख्नु पर्यो फर्स्ट स्टेप यहाँ ल्याएर राख्नु पर्यो दोस्रो स्टेप यसलाई के गर्नु पर्यो थीटाले काउन्टर क्लकवाइज डाइरेक्सन रोटेट गर्नु पर्यो थीटा ल्याएर x डैशलाई गर्नु पर्यो भने क्लकवाइजमा रोटेसन गर्नु पर्यो भने यो के हुन्छ x y एन्ड x डैश y डैश के हुन्छ कोइन्साइड हुन्छ है कोइन्साइड हुन्छ नि यो ठीक छ यसमा फेरि रिभर्स गर्ने हैन नि र मेन कुरो
कुनै पनि दुईटा कोअर्डिनेटलाई एउटा कोअर्डिनेटबाट अर्को कोअर्डिनेटमा ट्रान्सफर कसरी गर्न सकिन्छ भनेर यस्तो इक्वेसन दियो भने चाहिँ सिम्पली तिमीले यसलाई ट्रान्सलेट गर्ने अनि रोटेट गर्ने है। यो कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ, यसमा के कन्फ्युजन छ र हेर त। कहिले हाउ डु ट्रान्सफर द वान कोअर्डिनेट सिस्टम टु अनदर कोअर्डिनेट सिस्टम भनेर एउटा एक्जाम्पल क्वेसन सोध्यो भने दिस इज द वे टु एक्सप्लेन द योर एन्सर। यसमा के कन्फ्युजन छ ल भन है मलाई, केही छ? खै कोही बोल्दैन। ठिक छ नि हैन, कन्फ्युजन छैन नि? कहाँ गयो केटाहरु? सचिन गिरी कहाँ गयो? क्रिकेट खेल्न गयो क्या? सचिन हजुर सर। कति बेर लाग्यो बोल्न? सर नेट अलिक काटी काटी आइरहेछ कि। ए ल ठिक छ, बुझिरहेछौ? हजुर सर बुझिरहेको छु। अहिले कोअर्डिनेट ट्रान्सफर्मेसन सिस्टम बुझ्यौ? हजुर। ल ठिक छ। ल हेर त, यो कुरा चाहिँ त्यस्तो एक्जाम्पलहरू एक्जाममा आउन सक्ने क्वेसन हो है यो भनेको चाहिँ। ल हेर, अब हामी सिआर पढ्छौँ है। सिआर भनेको यस्तो चिज हो, तिमीले बुझिरहेको छौ। सिआर भनेको डिस्टोर्सन अफ एन अब्जेक्ट। डिस्टोर्सन्स द सेप अफ अब्जेक्ट। कुनै पनि अब्जेक्टलाई मानौँ यो ट्रायंगल छ, ट्रायंगललाई स्ट्रेच गर्यो भने यहाँ फोर्स तान्यो भने के भन्छ? यस्तो खालको अब्जेक्ट भन्छ। यो डिस्टोर्सन हो भनेपछि यसलाई हामी के भन्छौँ? सिआर होइन। जस्तो सुकै बनाउनुहोस्, कति फोर्सले तान्यो भन्ने कुरामा यो के गर्छ? यो अब्जेक्टको सेप कति डिफर्म हुन्छ भन्ने कुरामा भर पर्छ है। त्यस कारणले हामी के गर्छौँ? कुनै पनि सिआरलाई नर्मली एज्युम के गर्छौँ भने कुनै पनि एउटा अब्जेक्ट बन्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि इन्टरनल लेयरहरू मिलेर बनेको हुन्छ। त्यो लेयर चाहिँ एकअर्कामा के हुन्छ? स्लाइड हुन्छ भन्ने कन्सेप्ट हो। र हामी सिआर फ्याक्टर जस्तै स्केल फ्याक्टर एसएक्स भने जस्तै हामी सिआर फ्याक्टर चाहिँ के गर्छौँ? एसएचएक्स एसएचवाई पनि भनिरहेको हुन्छ। एसएचएक्स एसएचवाई भनेर नोटेसन दिइरहेको हुन्छ। यो भनेको सिआर फ्याक्टर एलङ द डिरेक्सन एक्स हो, एक्स भनेको। एसएचवाई भनेको सिआर फ्याक्टर एलङ द डिरेक्सन वाई। यो कुरा बुझ्नु पर्यो है। ठिक छ, सिआर भनेको चाहिँ डिस्टोर्सन अफ अ सेप हो, फन्डामेन्टल रूपमा बुझ्नु पर्यो नि। त्यो हाउ क्यान वी पर्फर्म द सेप अफ एन अब्जेक्ट हो। अब हेर त, यसमा हेरौँ। पहिला चाहिँ के गरौँ भन्दाखेरि चाहिँ ल हेर, ल है। अब हेरौँ सुरुमा एक एक गरी हेरौँ है त। एक्स डिरेक्सन सिआर रिलेटिभ टु एक्स एक्सिस। अब पहिला एक्स एक्सिसको थ्रुमा हेरौँ। ल हेर यहाँ यस एक्सिसको थ्रुमा पहिला सिआर हेरौँ। ल मैले यहाँ फिगर यही छ, सबैले ध्यान दिएर यही फिगरलाई म रिपिट गर्छु। ल हेर, यहाँ एक्स एक्सिस छ हो, ठिक छ। वाइ एक्सिस छ। यसको इनिसियल कोअर्डिनेट हेर 0 0, यहाँ 0 0 1 0 0 1 र 1 1। यो के छ? ठ्याक्कै स्क्वायर छ हो। यसलाई हामी एक्स डिरेक्सन सिआर हेर है। एक्स डिरेक्सन सिआर रिलेटिभ टु एक्स एक्सिस। रिफरेन्स पोइन्ट के छ हाम्रो? एक्स एक्सिस। सिआर फोर्समा फोर्स के को रिफरेन्समा लगाएको भन्ने कुरा चाहिँ हामीलाई कहिले जस्तै स्केलिङ गर्दा पनि फिक्स पोइन्ट कुन पोइन्टमा हामीले के गर्छौँ? आधारमा रिफ्लेक्सन गर्छ नि। स्केलिङ गरेका थियौँ, रोटेसन गर्दा पनि कुन पोइन्टको रिफरेन्समा हामीले रोटेसन गरेका थियौँ भन्ने कुरा जस्तै त्यहाँ चाहिँ पोइन्ट हुन्थ्यो होइन। सिआरमा चाहिँ के हुन्छ? एक्सिस हुन्छ है। कुन एक्सिसमा रिलेटिभ भएर तिमीले के गर्छौ? सिआर फोर्स अप्लाई गरेका छौ र कुन डिरेक्सनमा अप्लाई गरेका छौ भन्ने कुरा कन्सर्न छ हामीहरूलाई। सुरुमा एक्स डिरेक्सन सिआर फोर्स कहाँ गरेको छ? एक्स डिरेक्सनमा। कसको रिफरेन्समा? एक्स एक्सिसको रिफरेन्समा। भनेपछि एक्स एक्सिसको रिफरेन्समा गर्दाखेरि ल हेर त, अब हामीहरूलाई के निकाल्नु पर्यो भन्दाखेरि यसको वाइ भ्यालु चेन्ज हुँदैन। अब हाम्रो इक्वेसन भनेको फाइनल कोअर्डिनेट अफ आफ्टर अप्लाइङ द सिआर भनेको हेर यहाँ, भनेपछि एक्स डिरेक्सनमा मात्रै चेन्ज हुन्छ हाम्रो। एक्स एचएक्स 0 0 1 0
001 यो चाहिँ के एक्स डिरेक्सन सियर विथ रेस्पेक्ट टु एक्स एक्सिस। अब यसलाई मल्टिप्लाई गऱ्यो भने के आउँछ पी ड्यास भनेको चाहिँ एक्स ड्यास भनेको के आउँछ यहाँ डट पी छ यहाँ हैन एक्स ड्यास बराबर के आउँछ एक्स प्लस सियर फोर्स एसएक्स डट वाई र वाई ड्यास बराबर के हुन्छ एज इट इज हुन्छ है वाई ड्यास बराबर वाई ल र त यो आउँछ ल है। अब तिमीहरूलाई के गर्नु पर्यो भन्दाखेरि अब यहाँ हेर ध्यान दिएर हेर एकपटक अब यो तिमीलाई क्वेसन सोध्न सक्छ एक्जाममा कुनै पनि एउटा स्क्वायर के छ युनिट स्क्वायर छ हैन यदि शियर फोर्स चाहिँ एलङ द एक्स डिरेक्सनमा एसएक्स इक्वल टु 2 बनाउँछ भने व्हाट विल बी द फाइनल कोर्डिनेट अफ द युनिट स्क्वायर भन्न सक्छ। बेसिक 2 नम्बर 3 नम्बर क्वेसन 4 नम्बर क्वेसन है युनिट स्क्वायर छ हैन पोजिसन स्टार्टिङ एट द कोर सेन्टर ओरिजिन अथवा ओरिजिनमा बसेको छ युनिट स्क्वायर चाहिँ कुनै फिगर दिन पनि सक्छ। पछि त्यसलाई शियर फोर्स चाहिँ एलङ द रिलेटिभ टु एक्स एक्सिस एसएक्स इक्वल टु एसएच इक्वल टु 2 छ भने वाट विल बी द फाइनल कोअर्डिनेट्स अफ द युनिट स्क्वायर भनेर सोध्न सक्छ। ल एक्जाम यो क्वेसन यो अब तिमीले यसमा के गर्नु पर्यो भन्दाखेरि सिम्पल अब हेर त तिमीले के लाउनु पर्यो भन्दाखेरि अब हाम्रो फाइनल कोअर्डिनेटको म्याट्रिक्स स्ट्यान्डर्ड फर्म चाहिँ पी ड्यास बराबर के छ शियर हो एसएचएक्स डट वाई सरी पी यो निकाल्नु पर्यो। ल हेर यहाँ पी को ठाउँमा अहिले हामीले के प्रयोग गरेको छौँ नर्मल्ली हामी एउटा पोइन्ट लिन्छौँ अहिले हामीलाई क्वेसनले के सोधेको छ हामीलाई के सोधेको छ स्क्वायर भनेपछि अब हाम्रो क्वेसन के हुनु पर्यो यहाँ अब तिम्रो यो मलाई फाइनल भ्यालु पत्ता लगाऊ फाइनल भ्यालु सबैको यही चाहिँ इट इज योर जब टु फाइन्ड द म यहाँ स्ट्यान्डर्ड क्वेसन इक्वेसन चाहिँ लेखिदिन्छु एउटा लेख्छु तिमीलाई सजिलो हुन्छ हैन x1 ड्यास y1 ड्यास 1 बाँकी सबै तिमीले यो लेखिराख है तिमीहरूले फाइनल कसरी निकाल्ने भनेर x2 ड्यास y2 ड्यास 1 x3 ड्यास y3 ड्यास 1 अर्को के गर्नु पर्यो x4 ड्यास y4 ड्यास 1 यो चाहिँ फाइनल कोअर्डिनेट अफ द स्क्वायर। अब तिमी यहाँ के लेख्छौ म्याट्रिक्स यहाँ म्याट्रिक्स लेख्छौ यहाँ म्याट्रिक्स के लेख्छौ शेयर गर्ने म्याट्रिक्स के हो एलङ द रिलेटिभ टु द एक्स एक्सिस इन एक्स डिरेक्सन हैन एस एक्स डिरेक्सन शेयर खोजेको छ हाम्रो एस एक्स 0 0 1 0 0 0 to 1 कहाँ अप्लाई गरेको छ यो भनेको शेयर म्याट्रिक्स हो। अब हामीले अप्लाई कहाँ गरेको छौँ स्क्वायरमा भनेपछि x1 y1 1 डट डट गर्दै है मैले x4 डट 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 y4 डट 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 1 ल अब तिम्रो जवाब के हो भन्दाखेरि यो x1 y1 को भ्यालु माने यो x1 y1 x2 y2 x3 y3 x4 y4 भ्यालु यहाँ पुट गरेर यो मल्टिप्लाई गर यु विल गेट दिस भ्यालु। ल गरेर एकपल्ट सबैले 2 मिनेट टाइम ल फटाफट सबैले गर है फटाफट मल्टिप्लाई गर फाइनल भ्यालु आउँछ। यो 2-3 मार्क्समा 4 मार्क्समा सम्म क्वेसन सोध्न सक्छ एक्जाममा हैन म्याथमेटिक्स हो कुनै पनि एउटा स्क्वायरलाई शियर फोर्स अप्लाई गर्दा कस्तो खालको हुन्छ भन्ने कुराको एन्सर हो यो ठीक छ कसरी लेख्ने भन्ने कुरामा भयो यो पक्कै पनि भिडियोमा छ पछि हेर्न सक्छौ अहिले स्क्रिनशट लियो भने पनि हुन्छ तिम्रो तत्कालको लागि मैले यसलाई हटाएर म अगाडि बढेँ तिम्रो यो भ्यालु निकाल्नुपर्छ अब तिम्रो जब अर्को एउटा तिम्रो निकाल्छौ ल हेर गरिरहेको छौ आर यु डुइङ एनी प्रब्लम के छ
गर्दैछौँ सर। ल ठिक छ, गुड, निकाल। त्यसै तिमीले अहिलेदेखि यो प्रब्लमलाई ट्याली गर्न थाल्यो भने जस्तो सुकै क्वेसन आयो नि एक्जाममा समस्या पर्दैन है। बेसिक कुरो हो यो। भएन, सक्यो। डन सर, गुड। गुड। ल हेर, अब हेर त सेम कुरो। अब चाहिँ रिलेटिभ, अघि चाहिँ हाम्रो रिलेटिभ चाहिँ के थियो, एक्स एक्सिस थियो। अघि हाम्रो के थियो, एक्स एक्सिस थियो है। अब एस एक्सिससँग प्यारल भएका कुनै पनि एक्सिससँग यो काम गर्न सकिन्छ कि सक्दैन? डेफिनेटली सकिन्छ। जस्तै हेर, यो एक्स एक्सिस हो, यो एक्स एक्सिस हो, ओके हैन? अब चाहिँ कुनै पनि अर्को लाइन यो छ, यो एक्स एक्सिस हो, हेर यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो, यो वाइ एक्सिस हो हैन? अब यो के छ, यसलाई चाहिँ मैले के माने, वाइ, यो चाहिँ वाइ रिफरेन्स लाइन। हेर है, मैले के माने, वाइ रिफरेन्स लाइन माने। यो रिफरेन्सको भ्यालु चाहिँ कति राखेँ मैले, -1 राखेँ। हेर है, जति पनि राख्न मिल्छ भनेको -y बराबर -1 भनेको प्यारलल टु एक्स एक्सिस हो। फेरि हामीले यहाँ युनिट क्युब बनायौँ, ठिक छ। र मैले एसएचएक्स इक्वल टु के राखेँ, एचएक्सएक्स इक्वल टु 2 राखेँ भने अब हाम्रो म्याट्रिक्स के हुन्छ। अब हामीलाई रिफरेन्स लाइन अघि चाहिँ एक्स एक्सिस थियो, त्यही भएर यो कुनै पनि रोल थिएन। अब हामीलाई फाइनल कोअर्डिनेट चाहिँ कस्तो चाहियो भन्दाखेरि, फाइनल कोअर्डिनेट चाहिँ हाम्रो के हुन्छ, अहिले चाहिँ रिलेटिभ एक्स एक्सिस एक्स ड्यास बराबर एक्स प्लस सियर फोर्स एलोङ द एक्स डिरेक्सन एक्स। अब रिफरेन्स चाहिँ के छ, हाम्रो चेन्ज भइरहेछ, वाइ माइनस वाइआरइएफ। यो चाहिँ रिफरेन्स पोइन्ट है, वाइआरइएफ भनेको रिफरेन्स पोइन्ट। अघि हाम्रो के थियो, एसएचएक्स इन्टु वाइ मात्रै थियो, वाइ रिफरेन्स थिएन। किनभने यो वाइ रिफरेन्स चाहिँ हाम्रो निकाल्नुपर्छ, तर वाइ ड्यास चाहिँ के हुन्छ, एज इट इज हुन्छ। वाइ ड्यासमा कहिले पनि चेन्ज आउँदैन है। एक्स डिरेक्सनल रिलेटिभ टु एक्स डिरेक्सन सियरमा यो एक्स एक्सिससँग छ कुनै पनि एउटा लाइन प्यारलल टु वाइ बराबर वाइआरइएफ भनेको चाहिँ के हो, वाइ बराबर के छ हाम्रो वाइआरइएफ। यो लाइन चाहिँ के छ, सेम छ। अब हेर त, यो वाइआरइएफ भनेको चाहिँ प्यारलल टु एक्स एक्सिस हुनुपर्छ है। वाइआरइएफ भनेको के हो, प्यारलल टु एक्स एक्सिस। भनेपछि यसको म्याट्रिक्स फर्ममा के हुने, कसरी लेख्न सक्ने भयो तिमीहरूले, भेरी सिम्पल, पी ड्यास बराबर यहाँ के लेख्छौ भनेपछि 1 एसएसएक्स एज इट इज हुन्छ। यो कसरी लेख्ने भन्ने कुरा हेरौँला हो। यो मल्टिप्लाई गरेर हेर न, यो दुईटा मल्टिप्लाई गर्दाखेरि यो वाइसँग आउँछ, एसएचएक्स वाइ माइनस एचएसएक्स इन्टमा वाइआरइएफ हुन्छ। हेर है, यो मल्टिप्लाई, दुईटालाई मल्टिप्लाई गरेर हेर तिमीलाई म्याट्रिक्स कसरी लेख्ने भन्ने कुरा। यो मल्टिप्लाई गऱ्यो भने हेर त, एक्स ड्यास बराबर के आउँछ, एक्स ड्यास बराबर एक्स प्लस
y SHX minus HSX into YREF आइयो हैन यो त कन्स्टेन्ट टर्म हो कन्स्टेन्ट टर्म जहिले पनि के हुन्छ थर्ड कोलम हुन्छ यो चाहिँ x को कोलम हो यो y को कोलम हो कन्स्टेन्ट टर्म चाहिँ यहाँ हुन्छ भने चाहिँ के लेख्नु पर्यो SHX into YREF ठीक छ अब y मा त हेर y0 y को मा त के कोएफिसिएन्ट छ केही छैन y एज इट इज 1 मात्रै हुने भयो 0 0 0 1 ल अब मलाई तिम्रो सबैले कपी गरेर यो यहाँको एन्सरमा मिस्टेक छ है यो चाहिँ अब तिम्रो आफै कपीमा गर यो यहाँ निकालेको एन्सर चाहिँ मिस्टेक छ निकाल्नु तिमीलाई मलाई के अप्लाई गर भन्दाखेरि चाहिँ यो दुईटा कोर्डिनेट लाएर YREF बाट -1 र s equal to 2 लाउँदा एउटा युनिट क्यूबको फाइनल भ्यालु कति हुन्छ त्यो निकाल्नु फाइन्ड द difference equal to 2n with respect to the reference line YREF equal to -1 final coordinate ल do it first फटाफट गर अघिको इक्वेसन हो सेम क्यूब का चारवटा कोर्डिनेट हुन्छन् हैन त्यसमा यो हाम्रो यो यहाँ p डैश भयो p भइहाल्यो थाहा भयो p भनेर चारवटा कोर्डिनेट फाइनल कोर्डिनेट यहाँ आउँछ म्याट्रिक्स यो अप्लाई गर SHX को ठाउँमा के अप्लाई गर 2 अप्लाई गर YREF को ठाउँमा के अप्लाई गर -1 अप्लाई गर ल त ल सबैले अप्लाई गर मलाई फाइनल कोर्डिनेट के हुन्छ अनि एक्जाममा तिमीले यसरी कहिले जसरी फिगर ड्रा गरेछ त्यो पनि गरेर देखाउनु पर्छ है ठीक छ ल सबले गर फटाफट सर हजुर फेरि भन्दैन भर्खरै यसो इन्टरनेट गर्थ्यो कि के गर्ने फेरि भन्दैन त यो भ्यालु लगाएर YREF बराबर -1 SHX equal to 2 लगाएर युनिट क्यूब चाहिँ कति डिस्ट्रोयड हुन्छ अथवा कति शियरले कति इफेक्ट पार्छ भन्ने कुरा फाइनल कोर्डिनेट पत्ता लगाउनु पर्यो यसको शियर फोर्स शियर भ्यालु र रेफरेन्स लाइनसँगको एक्सिस कस्तो कोर्डिनेट कस्तो हुन्छ ट्रान्सफर्मेसन म्याट्रिक्स कस्तो हुन्छ भन्ने कुरा यो हो हैन 1 SHX minus SHX YREF 0 1 0 0 0 1 SHX को भ्यालु 2 राख Y रेफरेन्स को भ्यालु -1 राख यो कसरी निक्लेको भन्ने कुरा मैले कोर्डिनेट लेखेको छु यहाँ यसबाट त म्याट्रिक्स इलाबोरेट गरेको मैले निकाल्न सिकाएको थिएँ यहाँ हैन OX डैश बराबर कसरी लेखियो भन्ने यो इक्वेसनबाट म्याट्रिक्स कसरी लेखियो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ है योबाट यो म्याट्रिक्स निकाल्न सिकाएको थिएँ ठीक छ ल यति गर त मैले यसलाई हटाएँ आई थिंक यू आर डुइङ ठीक छ
के चाहिँ गरिरहेछौ 20304151 20 डुइङ छ 2030415141 यो त उसमा भर पर्छ आफ्नो कति कतिले गुड नर्मली यस्तै आउनुपर्छ र एक्जाममा गर्दाखेरि चाहिँ प्लट पनि गरेर देखाउने जसरी यहाँ प्लट गरेको छ यसरी प्लट गरेर देखाउने है ठीक छ ल यति बुझिसकेपछि तिमीहरूले अरू पनि बुझ्छौ यो ल हेर y डिरेक्सनल छ र अब अहिलेसम्म हामीले x एक्सिसको गरे y डिरेक्सनल छ रिलेटिभ y एक्सिसै हुन्छ भनेपछि यसमा के हुनु पर्यो हेर त x ड्यास चेन्ज हुनु भएन रिलेटिभ x y एक्सिस भनेपछि के हुनु पर्यो x ड्यासमा चेन्ज आउनु भएन y ड्यास चाहिँ के हुनु पर्यो सिम्पल हेर y ड्यास के हुनु पर्यो हेर त y प्लस हैन SHY इन्टु x हुनु पर्यो ल र यो भनेपछि y प्लस SX इन्टु y SHY भनेको शियर फोर्स एलोङ द y एक्सिस रिफरेन्स चाहिँ के छ y एक्सिसै छ भनेपछि सेम कुरो अब तिमीहरूले फेरि अब त्यो गर्न अहिले मैले तिमीलाई अब गर भनिन फेरि एकपटक यो चाहिँ के भयो अब यस्तै कुरो हेर त अब यहाँ हेर है अब हेर यहाँ यो x एक्सिस भयो यो y एक्सिस भयो अब यो एउटा चाहिँ के भयो युनिट क्युबलाई नै गर्ने हो यहाँ पनि तिमीहरू घरमा नोटमा बनाएर राख आफूले चाहिँ हैन युनिट क्युब सरी क्युब भन्न आएछ खालि युनिट स्क्वायर हो अब कुनै अर्को लाइन गरेर कुनै अर्को लाइन चाहिँ के y एक्सिससँग प्यारलल हुनु पर्यो है फेरि प्यारलल टु y एक्सिस भनेको यो y ड्यास भने मैले यो y ड्यासको कोर्डिनेट के हुन्छ हेर त x लाई फिक्स हुन्छ x रिफरेन्स चाहिँ के हो सरी र त रिफरेन्स लाइन चाहिँ के छ x रिफरेन्स चाहिँ के लाग्छ मान्यो हामीले -1 यहाँ अहिले सजिलो लागि -1 राखेको है -2 -3 जति पनि राख्न सक्छ -1/2 पनि राख्नु मिल्छ भनेपछि प्यारलल टु y एक्सिस भनेपछि यसको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि x ड्यास x मा कोर्डिनेट चेन्ज हुन्छ हुँदैन चेन्ज केमा आउने हुन्छ जहिले पनि y मा आउँछ किनभने रिलेटिभ y एक्सिस छ हाम्रो हैन y ड्यास बराबर सुरुको y चेन्ज यसमा कति एमाउन्ट फिक्स यसमा कति एमाउन्ट थपिन्छ भन्दाखेरि SHY x minus XREF x minus XREF अब यसलाई म्याट्रिक्समा लेख्न सकिहाल्छु यसलाई एक्सपान्ड गर म्याट्रिक्समा लेख्न लागि अब म्याट्रिक्समा एक्सपान्ड गर्नलाई मैले के लेखेँ अब मल्टिप्लाई गरेर लेखेँ त x डट SHY प्लस y माइनस SHY इन्टु XREF यति बेसी कोर्डिनेट फर्ममा कसैले हाम्रो म्याट्रिक्स के हुने भएर त सिम्पल x तिर केही चेन्ज छ केही छैन x 0 को जस्ता तस्तै छ चेन्ज केमा आइरहेछ जति पनि आउनु पर्ने y मा आछ यहाँ हेर त x को कोएफिसिएन्ट कति हो SHY भनेपछि x मा कति लेख्नु पर्यो SHY लेख्नु पर्यो हो y मा केही छ केही छैन एज इट इज 1 नै हुन्छ भनेपछि यहाँ कन्स्टेन्ट टर्म के थपेछ यो थपेछ भनेपछि माइनस यहाँ प्लसको सिम्बल जहिले माइनस SHY इन्टु XREF अब होमोजिनियस कोडलाई जस्तो कोलममा आउँछ 0 0 1 यसरी यो के लेख्छु अब अनि p ड्यास भनेको p ड्यास इक्वल टु p ल फाइनल पनि भ्यालु निकाल्यो तिम्रो अब मैले अर्को दिए यहाँ लेख XREF इक्वल टु -1 राख हैन र SHY इक्वल टु 2 राख ल निकाल त फाइनल भ्यालु कति हुन्छ मलाई निकाल फर द युनिट स्क्वायर को लागि SHX इक्वल टु सरी SHY इक्वल टु 2 र XREF इक्वल टु -1 राखेर फाइनल कोर्डिनेट कति हुन्छ मलाई पत्ता लाग्यो र सबले एन्सर भन ल र युनिट स्क्वायर छ यहाँनेरि यसलाई अप्लाई गर हैन अप्लाई के गर XREF बराबर -1 राख र SHY बराबर 2 राख then what will be the final coordinates of the unit square after applying the shear force SHY equal to 2 and reference lines XREF equal to -1 ल गर सबले गर एन्सर निकालेर मलाई मेसेज बक्समा लेख ल है यति चाहिँ क्वेशन्स लेख्यो होला म्याट्रिक्स पनि मैले लेखिदिएको छु
यो हटाइदिएँ मैले। मलाई के चाहियो? एन्सर चाहियो। ल गर सबैले। अब यहाँ एन्सर त यहाँ पनि रहेछ, तर यो मिस्टेक छ जस्तो लाग्छ मलाई। हेर, SHY वडा 2 X आइडिया फर -1। ल यति आउँछ आउँदैन चेक गर। हो होइन, चेक इट। गर्यो? 02141503 02031514। ठिक छ, गुड। गरेर निकालेको नि यो त। ल ठिक छ, यति कुरा बुझ्यौ। यस पछाडिको टर्म छ हाम्रो। ल हेर, ठिक छ हैन? यति गर्यौ नि सबैले। कसैलाई केही कन्फ्युजन छ अहिलेसम्म? एनी कन्फ्युजन्स? कसैलाई छ भने माइक्रोफोन अन गर अनि भन है मलाई केही छ भने। गुड। आशिष पोखरेल, नो सर। सिआर कहाँ गयो हाम्रो? खोइ, अपिल चन्द होइन के आएन आज? छैन होला। ए कसैले एन्सर कपी गर्यो होइन? आफै गरेर निकालेछौ नि। मेसेज बक्समा फेरि सिम्पल कपी पेस्ट नगर है। त्यो आफूले चिट गर्ने काम नगर नि। अब मैले यसो हेर्दा के बुझेँ, धेरैले गरे जस्तो लाग्यो। द्याट मिन्स सबैले बुझिरहेको छ कुरा। कसैले बुझेको छैनौ भने चाहिँ माइक्रोफोन अन गर, के बुझेको छैनौ भन्ने है त। ल हेर, अब सबैलाई एउटा क्वेसन है। अब यस पछाडि टपिक हाम्रो रिफ्लेक्सन हो। रिफ्लेक्सन हाम्रो टपिक्स के? यस पछाडिको रिफ्लेक्सन हो। हेर, रिफ्लेक्सन भनेको के? कसले भन्छ मलाई भन त। ल माइक्रोफोन अन गरेर भन, व्हाट इज रिफ्लेक्सन? ल भन त, व्हाट इज रिफ्लेक्सन? कोही बोल्दैन। भोलिन्टियरली भन न। कुनै पनि अब्जेक्टको मिरर इमेज। मिरर इमेज को बोलिरह अहिले? कुनै पनि अब्जेक्ट कसले बोले? म सागर। सागर कडेल। यहाँ ब्लिङ्क भइरहेछ। सागर कडेल, गुड। उसले के भन्यो? कुनै पनि अब्जेक्टको मिरर इमेज हो। अब मिरर इमेज भनेको कम्प्युटरले कसरी बुझ्छ? हाउ टु अन्डरस्ट्यान्ड? हाउ डज इट अन्डरस्ट्यान्ड? तिमीले कम्प्युटरलाई मिरर इमेज भन्दा पत्ता लगाउन सक्छ? मिरर इमेज डेफिनेटली राइट। कुनै पनि रिफ्लेक्सन भनेको मिरर इमेज अफ एन अब्जेक्ट हो। द्याट इज एब्सोल्युटली राइट। तर म्याथमेटिकली हाउ क्यान एक्सप्लेन इट?
र म्याथमेटिक्सको टर्ममा कसैले भन्छ एक्सिस ट्रान्सफर्मेसन सुनिल शाह सबैलाई के लाग्छ ल भनेर म्याथमेटिकली मिरर इमेज भनेको के हो राइट योर ओन वर्ड्स इन मेसेज बक्स सबैजना लेख है ल वाट मिरर इमेज भनेको सबैलाई थाहा छ यु नो एभ्रिथिङ अबाउट इट बट म्याथमेटिक्समा मिरर इमेज भनेको के हो सबैले लेख ल आफ्नो आफ्नो तिमीलाई के लाग्छ मेसेज बक्स जम्मा 2 जनाले मात्र लेखे है सुनिल शाह के बेसनाथ 180 डिग्री ट्रान्सफर्मेसन 180 डिग्री रोटेसन समीक्षा श्रेष्ठ शिक्षा श्रेष्ठ फ्लिप इमेज अफ अब्जेक्ट व्हाट डज इट मीन फ्लिप इमेज अफ अब्जेक्ट भनेको हाउ डू यू डू इट वी आर टकिङ अबाउट द म्याथमेटिक्स है फ्लिप भन्ने हाउ डू यू परफर्म इट फ्लिप अफ अब्जेक्ट वी नीड द म्याथमेटिक्स यसले कहाँबाट कपी पेस्ट गरेर लिएर आयो रिफ्लेक्टेड डुप्लिकेट मिरर सर्फेस रोटेसन अबाउट एन एक्सिस कोअर्डिनेट एन्ड साइन चेन्ज हुन्छ सिमेट्री अबाउट द अर्टिक्स रोटेसन बाई 80 डिग्री नेगेटिभ अफ एक्स एक्सिस 80 डिग्रीमा रोटेसन 80 डिग्रीमा ट्रान्सफर्मेसन कोअर्डिनेट ट्रान्सफर्मेसन विथ रेस्पेक्ट टु द एक्सिस $180 डिग्री रोटेसन नवराज पौडेल अरू